हुनेछ। त्योभन्दा अगाडि एक दुईवटा कुराहरू चाहिँ जो 30 वर्षदेखि आदिवासी जनजाति आन्दोलनमा उभिएको एकजना अभियन्ता अथवा तपाईँलाई थाहा छ नेपालका तामाङहरूको नेपाली तामाङहरूको साझा संस्था नेपाल तामाङ भेरिङको विभिन्न पदहरूमा बसे अध्यक्ष र अहिले रहनुभएका र आफूलाई लेखक भन्ने दाबी चाहिँ गर्नुहुन्न। म अभियन्तै हो भन्नु, त्यो अभियन्ताको एउटा जबरजस्ती प्रयास हो यो पुस्तक भन्नुहुन्छ। तर यो प्रयास यो मात्रै थिएन। योभन्दा अगाडि उहाँको सन्देश काव्य कृति, भाले भाषेन कविता सङ्ग्रह, आदिवासी जनजातिको उत्पीडन र मुक्तिको सवाल, सङ्घीयतामा पहिचान, तत्कालमा आदिवासी जनजाति जस्ता पुस्तकहरू र फुटकर लेखहरू पनि उहाँ प्रकाशन गर्नुभयो। ती अभियन्ताले लेखेको पुस्तकमाथि होला अभिव्यक्तिहरू लेखेका अथवा पटक भाषण गर्दा कहिलेकाहीँ टेबल हानेका अथवा प्रशिक्षण दिएका अथवा सङ्गठन बनाउँदै हिँडेका, आन्दोलन गर्नुपर्छ भनेर जीवनको ऊर्जाशील समय खर्चेर फेरि यो पुस्तक चाहिँ लेख्न जमर्को गर्नुभयो। त्यो पनि आफ्नो भाषामा होइन, शासकको भाषामा। यस पुस्तकमाथि आफ्नो विचार राखिदिनका निमित्त म राजनीतिशास्त्री, लेखक, चिरपरिचित व्यक्तित्व जो भनिरहनुहुन्छ नागरिक रहेसम्म नागरिक आन्दोलन जारी रहन्छ। अझ थप भन्नुहुन्छ, एक पुस्तकलाई पनि हरफरमा भन्नुहुन्छ, विद्रोह भन्ने भनेको सुन्ने बित्तिकै डराउनु चाहिँ पर्दैन। त्यो जागृति हो, सांस्कृतिक सचेतना र नवसिर्जनाको हो त पनि। त्यति मात्रै होइन, उहाँ संविधानले सबै कुराको समाधान दिने होइन, एउटा मार्गिक चित्र दिने हो। तर संविधान एउटा साँगुरो घेराको उत्पादन गर्न पुग्यो। संविधान त बन्यो, मन माझिएन। त्यसैले राजनीति शास्त्री भएकोले होला राजनीतिमा सम्भावनाहरूको कहिल्यै पनि अन्त्य हुँदैन। त्यो सँगसँगै यो लाइट हेर्दै गर्दा म लक्ष्मण थारू सम्झिरहेको छु। अघि करुणा विश्वकर्माजीले कुरा राख्दै गर्दाखेरि ढाँचा फाटेका अनुभवहरू लक्ष्मण थारू भन्दै हुन्छ, बिपीले क्रान्ति गर्दा अथवा हतियार उठाउँदा क्रान्ति हुन्छ। 28 सालमा झापामा टाउको काट्दै, सामन्तको टाउको काट्दै गरेर हेर्दा खड्गप्रसाद शर्मा ओली महान कम्युनिस्ट हुन्छन्। 10 वर्ष युद्धको यत्रो मान्छेहरू मरे, मारिए होला, त्यसको उपलब्धिहरूका, त्यसका सामाजिक राजनीतिक कृत्यमा ल्याएका प्रभावहरूको बारेमा हामी लामो विरोध गर्छौँ। र प्रचण्ड कमान्डर हुन्छन् र देशको शासक हुन्छन्। तर थारूको छोरा एउटा थोरको आन्दोलनमा होमिन्छ र झुट्टा मुद्दा लगाइन्छ। 1700 पृष्ठको राति मध्यरातको 10 बजे उच्च अदालतले फैसला गर्छ र उनी म जस्तै बोल्ने मान्छे, मन बोले जस्तै बोल्ने मान्छे अथवा अरू जस्तै हामी जस्तै समर्थन गर्दै हिँड्ने मान्छे, अभियान गर्दै हिँड्ने मान्छे अहिले नेपालमा बस्न सक्नु भएको छैन, भूमिगत हुनुहुन्छ। र उहाँले सन्देश पठाउनु भएको छ, मेरो पनि साझा कुरा हो, जातिवादको सल्लेतिर मेरो पनि सल्लेतिर होला भनेर म अपेक्षा गर्छु। यो सन्देश जोड्दै मैले यति पृष्ठभूमिमा सन्देश गरेँ। म प्राध्यापक कृष्ण खनालज्यूलाई पुस्तकमाथि आफ्नो स्वतन्त्र विचार राखिदिन अनुरोध गर्छु। धन्यवाद वीरेन्द्र। यहाँ उपस्थित सबै आदरणीय महानुभावहरू, पुस्तकका लेखक मोहनजी, भर्खरै यसको सार्वजनिक गर्नुहुने करुणाजी लगायत पुस्तकमाथि विचार राख्न बस्नुभएका र पुस्तक पछि पढ्नुहुन्छ होला सायद बिस्तारै पुस्तकका पाठक अथवा पुस्तकभन्दा पनि यसको केही विषय मुद्दाहरू समाप्ति पुग्छ। म देख्दैछु धेरै अभियन्ताहरू हुनुहुन्छ, धेरै यो विषयलाई एउटा आन्दोलनका रूपमा अगाडि बढाएर गएको आफै आन्दोलित व्यक्तिहरू हुनुहुन्छ। त्यसैले मलाई के लाग्दछ भन्दाखेरि यो पुस्तक आफ्नो किसिमबाट आइसकेको छ। भर्खरै पुस्तकको बारेमा चर्चा भयो। पुस्तकको मेरो धारणा पनि यहाँ उल्लेख भइसक्यो। मैले अब खासै त्यति भन्नुपर्ने जस्तो लाग्दैन। दुई तिनवटा कुरा त्यही पनि यहाँ राख्नु उपयुक्त देख्दछु। यो विश्वविद्यालयको पढाइबाट फुर्सद भएपछि एक प्रकारले अब रिटायर्ड प्रोफेसरको काम चाहिँ भूमिका लेख्न हुँदो रहेछ। गएको 1 वर्ष लकडाउनको 1 वर्ष मैले 4वटा पुस्तकमा भूमिका लेखेँ। 2-3 प्रकाशनलाई एउटा केही
हप्ता दिनमा आइपुग्छ होला। यो लेखन अब नाइ भन्न पनि नसक्ने लेख्ने के बहुत गाह्रो हुँदो रहेछ। म कुनै ओदावाला व्यक्ति पनि होइन। शुभकामनाका 2 शब्द लेखेर पठाइदिनु, मेरो लेटर प्याड पनि छैन, केही पनि छैन। एउटा नितान्त व्यक्ति मात्रै भएको हुनाले त्यो पनि अलिकति अक्षरमा 2-4 अक्षरमा अलिकति विचारमा खेल्न चाहने, नीतिमा विमर्श गर्न चाहने व्यक्ति भएको हुनाले पुस्तक को लेखक आफै आइसकेपछि नाइ भन्न पनि मलाई गाह्रो। अनि के लेख्ने बहुत गाह्रो कुरा छ। महात्मा गान्धीले कतै भनेका रहेछन्, यो पुस्तकमाथि टिप्पणी भनेको सबैभन्दा कठिन काम हो, यो नगर। तिमीले सत्य कुरा बोल्यौ भनेदेखि लेखक रिसाउँछन्, सत्य कुरा बोलेन भनेदेखि तिमीले आफैले अन्याय गरेर आउँछ भनेर भन्छ। तर अब मेरो पेसाले, मेरो कर्मले त्यो नाइ भन्न दिँदैन। विश्वविद्यालयमा पढाउँदा जाहिर खाँदाखेरि त्यो प्रमोसनको लागि 2-4 नम्बरपछि पुस्तक समीक्षा पनि राखेको छ। पेसागत धर्म नै भयो। त्यसमा केही विषय, रुचिका विषय परेपछि नाइ भन्न त्यसै पनि सकिँदैन। मान्छे आइपुग्नु हो, फोन गर्नुभयो भने मैले यस्तो खालको उहाँको भेट भएको धेरै पछि मात्रै पुस्तकै भएपछि मात्रै होइन, धेरै अगाडि भेट भएको एउटा कार्यक्रममा उदयपुरमा उहाँले भन्नुभयो, उदयपुरमा हाम्रो भेटघाट भएको थियो, मैले एउटा पुस्तक तयार गरेको छु, तपाईँले भूमिका लेख्नु पऱ्यो भनेर। अहिले त सजिलो छ, पठाइदिनुहोस् न सफ्ट कपी भने उहाँले सफ्ट कपी पठाइदिनु भयो। पढेँ, सरलाई 100 भइसकेपछि म आत्तिएँ। शल्यक्रिया भनेको छ, साँच्चै नै शल्यक्रिया नै छ है, पुस्तक पढ्दाखेरि थाहा पाउनुहुन्छ। अब फेरि म कति पढेँ कस्तो भन्दाखेरि अब यो सामाजिक संरचनामा त्यो जसमा चाहिँ शल्यक्रिया गरिएको छ त्यही भित्रको पात्र पर्छ एकदम। यदि म त्यसका लागि जिम्मेवार होला, आफैमाथिको शल्यक्रिया छ, के गर्ने? फोन गरेँ, मोहनजी यो त म उपयुक्त मान्छे परिन जस्तो छ, अरू कसैले गराउनुभयो भने चाहिँ बहुत राम्रो मिहिनेत गरेर भएको छ, मुखियाले मिलाएको उहाँले कहाँ छोड्दै छोड्नु होइन, तपाईँले गर्नुपर्छ यो भनेको। अब भएन, अब आफत भयो, के गर्ने? अनि यसो सम्झेँ, भोलितिर एउटा सम्झेँ, कुनै बेला पढेको काम लाग्यो। तिम्रा कुरासँग म असहमत हुन सक्दछु, तर तिम्रो भन्ने अधिकारलाई म सधैँ रक्षा गर्दछु। अन्तिम सास फेरुन्जेलसम्म पनि त्यो कुरालाई डिफेन्ड गरिरहन्छु। तिमीसँग म डिसएग्री गर्न सक्छु, डिसेन्ट गर्न सक्छु, तर तिम्रो त्यो राइटलाई सधैँ डिफेन्ड गर्छु। अनि मलाई गुरु मन्त्र जस्तो लागेको त्यो अनि लेख्न थालेँ। यो पुस्तक मैले पढ्न थाल्दाखेरि अगाडि खगेन्द्रजी हुनुहुन्छ, उहाँको त्यो सत्ता र सत्य पुस्तक भर्खरै हात परेको थियो, पढ्दै थियो। पढिसकेपछि अमेरिकामा चुनाव हुँदै थियो। त्यो चुनावलाई बहुत चाहिँ एउटा उसको 1-2 पटक जति मैले अमेरिकी चुनावलाई कहिले ध्यान दिएको थिएँ। त्योभन्दा अलिक बढी अगाडि अघिल्लो चुनावमा दिएको थिएँ, सायद यो हिलारी क्लिन्टनको कारणले गर्दाखेरि होला। यो पटक ट्रम्पकै कारणले गर्दाखेरि त्यो मान्छे फेरि जित्छ कि के हो भनेर डरमै खाइरहेको, उसको हार जित्न मेरो केही पनि छैन। बहुत चाहिँ इन्ट्रेस्टेड पढ्दै थियो। त्यो कमला ह्यारिस उपराष्ट्रपतिको उम्मेदवार, अनि त्यो रिजल्ट आओस् अनि लेख्न आउन सक्छु र अपेक्षित विजय नै भएको हुनु पऱ्यो। जे जस्तो भए पनि त्यो ट्रम्पको हार चाहिँ एउटा इतिहासको एउटा गजबको एउटा यो के भएछ भन्दाखेरि एउटा सुनियोजित प्रयोग भएको रहेछ। त्यो उग्र दक्षिणपन्थी युरोप, अमेरिका को देखिने यो त्यसको एउटा चाहिँ क्लाइमेक्स ब्रेक्जिट। डेभिड क्यामेरन एकदम कन्फिडेन्ट थिए, हारीमा जाँदै गर्दै थियो होला नि त, उसको त्यो सुविधा थियो। उसले त त्यतिखेरै गर्नुपर्छ दैनिक जनमसङ्ग गर्नु पनि बाध्य। भर्खर चुनाव जितेर आएको छ, राम्रो बहुमत चाहिँ। त्यस कारण यो कन्जर्भेटिभ पार्टीभित्र आएको यो आवाजलाई म जनमतबाट चाहिँ बन्द गरिदिन्छु भनेर प्रयत्न गरेँ, तर हारे, आफै निस्कियो। रहरलालको व्यक्तित्व लागेको थियो मलाई डेभिड क्यामेरनको। हाम्रो भाइ कहाँ छोड्थ्यो हामी अहिलेको आपत गरिरहेको छ। त्यति जाजरमान व्यक्तित्व थियो, भर्खर चुनाव जितेर आएको, तर जनताको मत देखिनेदेखि आफ्नो प्रतिकूल मत देखिनेदेखि भोलिपल्ट आइयो।
तर त्यो पछाडि त्यहाँभित्र ठुलो खेल भएको रहेछ, एउटा विरोह नै लागेको रहेछ। कसरी यो अहिलेको सोसल मिडियाको प्रयोग भने कि दुरुपयोग गर्न सकिन्छ भनेर प्रत्येक मतदाताको एक प्रकारको साइको एनालिसिस, उनीहरूको एउटा उ गरेर उनीहरूको मत कसरी मत हुन्छ भने उसका चाहिँ त्यस्तो सोसियल मिडियामा भएका चाहिँ डेटालाई त्यसै प्रयोग गरेर मतलब सोसियोलोजिक रूपमा भएको रहेछ। त्यही टिमबाट ट्रम्पलाई चाहिँ जिताउनु परेको छ। यसपटक सायद अब यो कुराहरू एक्सपोज भएको हुनाले काउन्टर स्ट्राटेजी पनि बन्यो होला राम्रोसँग। यो म हेर्दै थिएँ अनि कुराहरू गर्दाखेरि मलाई सम्झना हुन थाल्यो। यो पुस्तकको कुरा भन्दा पनि अलिकति सम्झेँ मैले अघिल्लो पटकमा अब बाराक ओबामा जितेका थिए। किन यस्तो खालको हुन्छ त अमेरिकाको फ्री सोसाइटी भनेको, हामी अहिले पनि फ्री सोसाइटी भन्छौँ, मानिस जन्मजातै समान भरोस् भनेको त्यतिकै आजभन्दा 200 वर्षभन्दा 1775 डिक्लेयर गरेको कुरा त्यो समाजमा आज पनि ब्ल्याक लाइफ्स म्याटरको चाहिँ चढाउनु परिरहेको छ। भनेपछि यो कहिले के लाग्न थाल्यो भनेदेखि समाजको पीडाहरू हरकति सम्बोधन हुन सक्दैन। अहिले भर्खरै करुणाजीले भन्नुभयो बहुत ठुलो एउटा चुनौती छ। मैले यसमा अलिकति उल्लेख पनि गरेको छु। मोहनजीले त्यसलाई भित्र आफ्नो उसमा सन्दर्भ ल्याउनु भएको छ। यो मोडर्नाइजेसनको कुरा गर्दाखेरि एउटा मान्यता बसेको थियो हिजोका दिनमा। मोडर्नाइजेसनको चाहिँ एउटा फाउन्डेसनका रूपमा इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसन, अनि अर्बनाइजेसन भइसकेपछि त्यहाँ चाहिँ तपाईँको यो साना साना कुराहरू हराउन थाल्छ र त्यसले चाहिँ नयाँ खालको एउटा आउँछ भन्ने पुरानो मान्यता छ। खास गरी यो कल्चरल कुरा गर्दाखेरि एउटा त्यो बिल्ड गर्दै जान्छ, साना साना पहिचान पनि जान्छ, सिद्धिन्छ, नयाँ किसिमको एउटा मोडर्न भ्यालुज बन्छ भनेर लामो समयसम्म मोडर्नाइजेसनका बारेमा छ। तर गएको केही 50-60 वर्ष यता त्यसमाथि चुनौती हुन थालेको छ, होइन भनेछ। करुणाजीले भनेको कुरा के देखायो भने हामी काठमाडौँ हिजो के महानगर के हुन्छ, अहिले धेरै भेराइटी महानगर भन्न थालेको अर्बनाइजेसन भरमा त हुँदो रहेछ, पढेर मात्रै पनि हुँदो रहेछ। समाजमा विद्यमान असमानता, अन्याय र यो चाहिँ तपाईँको भेदभावका कुराहरू सकिँदो रहेछ। त्यो कहिले सकिन्छ म भन्न सक्दिनँ। हाउतीजी हुनुहुन्छ रुकुमको घटना, रुकुम सजानको उसमा होइन सिमानामा दलित प्रेमी जुन चाहिँ दर्दनाक दृश्य, त्यहाँ मैले के देखेँ भने कहिलेकाहीँ व्यक्तिगत रूपमा आउने भेदभावका एउटा पक्ष हुन्छ, तर सङ्गठित रूपमा सिङ्गै समाज त्यहाँ प्रयोग भयो। समाजले सङ्गठित आक्रमण गर्यो। मलाई चाहिँ सबभन्दा त्यो झल्सेकाको त्यो कुरा हो। व्यक्तिगत रूपमा हुने त व्यक्तिका चेतना, व्यक्तिको बुझाइका स्तर अनेक उम्र हुन्छ। त्यो व्यक्तिले गर्ने विभेद र त्यो पनि गलत हो, गर्नुपर्छ भने होइन मैले। त्यो सिङ्गै समाज राष्ट्र त डरलाग्दो कुरा हो। त्यसकारण हामीलाई हाम्रो अहिले पनि अवस्था के छ भन्दाखेरि सिङ्गै समाजै यसका विरुद्ध सङ्गठित भएर आउने अवस्थामा अझै हामी रहेछौँ। यसको कहाँबाट सम्बोधन हुन्छ म पनि भन्न सक्दिनँ। कहिलेकाहीँ लाग्छ म शिक्षा भनेर भन्छु, होइन अब ती दलित केटाकेटीहरूलाई पनि त्यसपछि लेखमा मैले एउटा प्रश्न उठाएँ, कसरी कहिले जान्छ त दलितको आइडेन्टिटी तपाईँको कल्चरल कुरा होइन, यो आइडेन्टिटीसँग जोडिएको कुरा होइन। यो तपाईँको सोसियल, कल्चरल, रिलिजियस डिस्क्रिमिनेसनको उत्पादन हो। जनजातिको कुरा फरक हो, डिस्क्रिमिनेसन छ, तर त्यहाँ तपाईँको चाहिँ आइडेन्टिटीको कुरा छ, ल्याङ्ग्वेजको कुरा छ, धेरै कुरा छ। त्यसको यो दुईवटा अलिकति फरक हो। यद्यपि अन्याय, असमानता, विभेदका कुराहरू समान छन्, तर त्यसको चाहिँ ओरिजिन र त्यसको तलको चाहिँ सामाजिक अवस्था फरक हो। र यी कुराहरू कसरी सम्बोधन गर्ने म आफै पनि पहिला त्यो सजिलो लाग्थ्यो। कुनै बेला राज्य पुनर्संरचना गर्दा हुन सक्दछ यो सम्बोधन गर्ने संविधान सभा कि यो सम्भवभन्दा धेरै अगाडि त्यसमा कलम थालेको 20 वर्ष लागिसकेछ। मैले राज्य पुनर्संरचनाको बारेमा बहस गर्न थालेको। संविधान सभा जन्मनुभन्दा धेरै अगाडिको कुरा थियो। संविधान सभा आयो, अब यो संविधान यो कुरा आयो हुन्छ होला भनेर एउटा अपेक्षा राख्यो, सम्बोधन हुन्छ होला। संविधानको कुरा छोडिदिनु एकछिन, तर पनि संविधान हामीले भने जस्तै हुँदाखेरि पनि त्यसले सम्बोधन गर्न सक्दैन। कुन दिन मान्छे सामाजिक संस्कार, सामाजिक संस्कृति र मान्छेको चेतनामा हामीले परिवर्तन कसरी ल्याउने,
यो निकै ठुलो चुनौतीपूर्ण कुरा जस्तो लाग्छ। त्यसैले मसँग यो म यही भन्न सक्दिनँ, भूमिका त देखि एकका धेरै कुराहरू छन् त्यहाँ, केही कुराहरूमा असहमति, तर असहमति पनि ठुलो कुरा होइन। तर सबभन्दा मलाई त्यसपछि म पुगेको राष्ट्रिय नागरिक आन्दोलनको चर्चा गर्ने अलिकति म यसो गर्न चाहन्छु। केही साथीहरू मित्रहरू हुनुहुन्छ यहाँ, हेर्नुहोस् त कत्रो समस्या रहेछ हामीलाई। हामी आन्दोलनमा चाहिँ भनेर हुन्छ संविधान सभा दियो भने के गर्ने भन्ने प्लान नै नपुगिकन बसेका नेताहरू रहेछ। अहिले त मलाई कस्तो लाग्छ, धिक्कार गर्नु लाग्छ। यत्रो ठुलो उनीहरूको विजय भएको छ, तर त्यसपछि के गर्ने योजनै छैन। फेरि बुहार्दैछन् कुरा नामा गरेर हामीलाई बाटो सही बनाएन, सचियो न तिमी भनेर भन्दैछन्। कस्तो विडम्बना छ। त्यसकारण यो कहिलेकाहीँ कहाँबाट हामी चाहिँ समाज यो चेतना त चाहिन्छ भन्ने मलाई लागेको थियो। यसपालि म फ्रन्ट लाइनमा नारी कानुनको साथ मात्रै दिएको, भावनात्मक लडाउ मात्रै। पहिले मनमा के प्रश्न उठ्यो भन्दाखेरि यसको गन्तव्य कहाँसम्म? पुनस्थापना भयो भने हामी के गर्छौँ? पुनस्थापना भएन भने अलिकति अगाडिको बाटो केही पनि थियो होला। पुनस्थापना भयो भने के गर्छौँ? हामीले गर्ने कुरा बहुत कम छ। राजनीतिक हुन्छ, प्लेयरले नै गरियो, पार्टीले नै गरियो, प्रचण्डले गरियो, माधव नेपालले गरियो, शेरबहादुर नेपालले गरियो, काङ्ग्रेसले गर्ने होला, कम्युनिस्ट पार्टीहरूले गर्ने होला। हामी नागरिकका रूपमा त्यहाँ गएर त केही पनि गर्न सक्दैनौँ। त्यसकारण हाम्रो स्पेसको ठुलो एउटा स्रोत रहेछ कि नागरिकको पनि सीमा रहेछ। तर मलाई के लाग्छ, यसको सीमाको फेरि अन्त्य छैन। हामी आफूलाई कमजोर ठान्नु पनि पर्छ। हाम्रो मलाई अहिले के लाग्न थालेको छ भनेदेखि हाम्रो एउटा कर्तव्य निरन्तर रूपमा गर्नुपर्ने कर्तव्य, त्यहाँ राजनीति गर्ने सडकमा बसेर भन्ने कुराहरू गर्ने कामहरू चाहिँ फरक हुन्छ। कहिले लाग्दछ प्रश्न उठ्दछ, जति सिद्धान्तहरू प्रतिपादन गरेको बिचमा ती सिद्धान्तले बाटो देखाइरहेको छ कि जस्तो लाग्दछ। चाहे यो कपाल पुगे जाँदाखेरिका चाहिँ बुझाइ भोगाइहरूका कारणले होला, होइन रहेछ। त्यसले पनि सबै कुरा जित्नु रहेछ। हेर्नुहोस् त कत्रो ठुलो द्वन्द्व छ यो कति कोर्टहरूको भित्र इजम र भ्यालुजमा। इन्ट्रेस्टमा आइसकेपछि तपाईँको भ्यालुज र इन्ट्रेस्ट आइसकेपछि भ्यालुज पनि पाउनु हुँदो रहेछ। तपाईँबाट यो चाहिँ कुनै ऊ होइन, इजम र भ्यालुजमा निरन्तर द्वन्द्व रहेछ। मैले अलिकति मोडर्नाइजेसनबाट इजम, तर जब हामी मान्छेका भ्यालुको कुरा गर्छौँ त्यो त्यसले सम्बोधन गर्दो रहेछ। कहिले भर्खर अर्गनाइजेसन हुने, अर्गनाइज हुने बित्तिकै त्यो समाधान भइरहेछ नि त हाम्रा समस्याहरूको। नेपालको त कुरा किन छोडिदिनुहोस् न, तपाईँको इन्डियामा भारतमा सिख समुदाय वान अफ द मोस्ट अप्लेन्स कम्युनिटी हो नि त। त्यो गरिबीका कारणले त्यसले विद्रोह गरेको होइन, आउट अफ द अप्लेन्सले विद्रोह गरेको पहिचानका लागि। क्यानाडाको क्युबेक फ्रेन्च भाषी विकासमा तपाईँको पछाडि परेका कारणले होइन नि त। उसले अहिले भनेपछि त्यहाँ अप्लेन्स हुने बित्तिकै, सोसाइटी मोडर्नाइज हुने बित्तिकै यो सकिँदैन रहेछ। त्यसको आफ्नो बाटो लिँदो रहेछ, सकिँदैन कति कुराहरू। अहिले नयाँ किसिमका एउटा आइरहेको छ कि यो पुरानै उयोहरू हेर्दाखेरि पनि यो थ्योरीहरूले तपाईँका पुराना मान्यताहरूले काम गर्नु रहेनछ। भ्यालुजको कुरा फरक रहेछ। मलाई लाग्छ कम्युनिजमको कुरा गरौँ, सोसियलिजमको कुरा गरौँ, या चाहिँ क्यापिटलिजमै इजमहरूले मान्छेलाई वस्तुका रूपमा प्रयोग गरेर इट मिलाएर त्यो वाल बनाएर जस्तै बनाउन सक्ने चिज हो भन्ने कुरा। मान्छे त त्यो होइन नि त मान्छे। म इट बन्न सक्दिनँ। मसँग कल्चर छ, मसँग मेरा केही मूल्यहरू छन्, केही सामाजिक मेरा प्रवृत्तिहरू छन्, व्यक्तिगत प्रवृत्तिहरू होला, त्यो मेल खाँदैन। त्यहाँ तपाईँको प्लास्टर गरेर म प्लास्टरबाट म सम्भव हुँ। त्यसैले त्यो इजम समान होमोजेनाइजेसन गर्ने जुन कुरा विकासका नाममा होमोजेनाइजेसनको जुन कन्सेप्ट छ, यो कल्चरका कुरा गरेर, आइडेन्टिटीका कुरा गर्दा, समाजका कुरा गरेर यो दुईवटा द्वन्द्व रहेछ, ठुलो द्वन्द्व रहेछ। म कुनै बेलामा तपाईँ इजमलाई नै एउटा मन्त्र मानेर हिँडाएको मान्छे पनि। र अहिले के लाग्दछ भन्दाखेरि त्यो होइन।
अर्को कुरा भ्यालुमा गर्न थालेँ। मैले भ्यालु शब्द रहेनछु इज्जत गर्न। अनि भ्यालुसँग फेरि कहाँनिर इन्ट्रेस्ट दारिद्र्यमा सबभन्दा खतरनाक मूल्य त कहाँ बाँकी छ अहिले पनि नेपालकै राजनीति जो स्वार्थ आइसकेपछि मूल्य पनि दिलाउने मूल्य। त्यसका यी कुराहरूको कहाँबाट जोड्ने हो त्यो एउटा च्यालेन्जिङ लाग्दछ। अलिक विचारको कुरा गर्दाखेरि यसका स्ट्रक्चरका पार्टहरू समाज संविधानका कुरा राजनीतिका कुरा त्यो भन्न छोड्ने कुरा पनि होइन, त्यसबाट हासिल गर्न पनि लक्ष्य छोड्ने पनि बनाएको थिएँ। तर एउटा चेतना र चिन्तनको तहलाई हामीले निरन्तरता कसरी दियौँ? तपाईँले भनेका कुरा 100% कहिले पनि उपलब्ध हुँदैन, मैले भनेको कुरा पनि 100% कहिले पनि उपलब्ध हुँदैन। तर यो बाटो कहिले छोड्ने कुरा पनि हुँदैन। त्यसैले एउटा द्वन्द्वमा हामी छौँ कि तपाईँको एक्टिभिजम र तपाईँको यो विचारको खेल। मलाई समस्या त्यही पर्छ। वैचारिक रूपमा समस्याका रूपमा मोहनजीसँग म एकै आउँछु, तर एक्टिभिजममा म छैन। फेरि एक्टिभिजम हुँदैन हो पनि होइन, तर म यसैका लागि मैले फ्याँक्ली भन्छु, म जनजातिको पहिचानका लागि दलितको चाहिँ समानताको मुद्दामा वैचारिक रूपमा व्यक्तिगत व्यवहारमा पनि मसँग हुन्छु। तर यसकै लागि म अभियन्ता भएर सडकमा जाने मेरो सीमा नहुन्छ। तर यी कुराहरू त्यसले गर्दा कहिले के लाग्छ भने एक्टिभिस्ट एउटा उसका चाहिँ भनौँ एउटा विचारमा मात्रै खेल्नेका बिचमा कहिले द्वन्द्व पनि हुन्छ। म आफै द्वन्द्वको बेला बेला त्यो पर्छु। त्यसो भन्दैमा फेरि म यी मुद्दाहरूको पछाडि छु भन्ने जस्तो लाग्छ। यी मुद्दाहरूका बारेमा म आफू मैले यो प्रश्न पनि खाइरहेको छु कि त किन यसो भन्छ। अब यो मुलुकको समस्या हो, यो समाजको समस्या हो, म बसेको समाजको समस्या हो, म बसेको मेरो मुलुकको समस्या हो भनेदेखि त्यसका बारेमा चासो राख्ने, त्यसको सम्बोधनका बाटोहरू खोज्ने विचार गर्ने कर्तव्य मेरो पनि। तर एक्टिभिजममा सबै नहुन सक्छ। एक्टिभिस्ट सबै लागिरहेको हुन्छ, निरन्तर रूपमा लागिरहेको हुन्छ। त्यही कम्युनिस्टको घर पनि एक्टिभिजममा सबै मान्छे हुन्छ। त्यसैले अब मलाई पुस्तकको कुरा आफूलाई मैले यतातिर गएँ कि यो लेखनले यो लेखेर एउटा स्थायी रूपमा एउटा प्रमाण गरेर बसेको छ कि तपाईँको भोलिको पुस्ता पछिका पुस्ताका लागि पनि पुस्तक एउटा साथी भयो। त्यो पछिल्लो गएको 2-3 वर्ष यता मेरो अध्ययनले के देखाइदिन्छ भन्दाखेरि मेरो अध्ययनको प्रकृति फरक छ। मैले कुनै चाहिँ रिपोर्ट लेख्नका लागि, कुनै क्लास लिनका लागि अथवा कुनै परीक्षा चलाउनका लागि पढ्नु पर्दैन। मेरो शैक्षिक पढाइ मलाई जुन मन लाग्दछ त्यही पढ्नु। यो बेलाको पढाइको महत्त्व मैले देखेँ र हिजो मतलबै नराखेको किताब हो। यो किताबलाई के काम आउँछ होला भनेर पुस्तक पत्रमा देख्दा नटिपेका किताबहरू आज म खोजेर पढ्दैछु। ती किताबहरू आउट अफ प्रिन्ट पाइँदैन, कोसँग छ भनेर खोज्दैन। त्यसैले यो के रहेछ भन्दाखेरि नलेजको मात्रै कुरा होइन कि यसले यी साक्षी हुन्। समाज रूपान्तरण हामीले अपेक्षा गरेअनुसार हुन्छ हुँदैन, तर समाजको अवस्थाको भोलि अर्को 100 वर्ष 200 वर्षका लागि यो पुस्तक साक्षी भयो। त्यसका मोहनजीले जुन परिश्रम गर्नुभयो, जुन मिहिनेत गर्नुभयो, अघि कुरा आयो एउटा अभियन्ता भएर पनि त्यो अभियन्ता आफै लेखक भएर भनेदेखि त्यो अभियान पुरा हुँदैन। हेर्नुहोस् आजको हाम्रो राजनीतिको मूल समस्या त्यही छ। अर्काले तयार गरेको भाषण पढ्ने मान्छेले गर्नु त्यसका सारा कुरा आफै डकुमेन्ट बनाउनेहरूले साथी गर्दा के हालत छ भनेपछि अभियन्ता आफ्नो लेखक पनि हुन्छ। अनि उसले आफ्नो विचारलाई अझ परिमार्जनसहित आफ्नो मुद्दामा जोड्न सक्दछ। मलाई यो पुस्तकमा यो विचार र अभियानको बहुत राम्रो संयोजन छ। अभियन्ताका हिसाबले एक्टिभिजमको पार्ट भयो त्यतिखेर, तर विचारको पछि पनि कमजोर छैन, सँगसँगै आएको छ। मानव सभ्यतादेखिकै कुराहरू छन्, राज्य प्रस्तुत चाहिँ तपाईँको समाजका बिचको चाहिँ द्वन्द्वका कुराहरू छन्, नेपालको मानव बाहिरको विषयहरू चाहिँ छ। त्यति भन्दै यो अवसर मलाई वास्तवमा मैले पाएँ र पढ्ने अवसर मलाई फर्स्ट रिडर तपाईँहरू कयौँको हातमा पढ्नुभन्दा अगाडि पुस्तक लिनु आकार लिनुभन्दा अगाडि नै मैले जुन पढ्न पाएँ त्यसको लागि मोहनजीलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ सबै धन्यवाद।